हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। तिमी हामी मिली अघि बढे पो यो देश बन्छ स्वर्ग हैसरी। हाम्रो साथी हो। जय नेपाल। बडी सर्च अर्थात् शरीरको तलासीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। शरीरको तलासी मुख्यतया 5वटा तरिकाले लिन सकिन्छ। स्ट्यान्डिङ पोजिसनमा, अगेन्स्ट वालमा इफ वेपन फाउन्ड, कुनै धारिलो चिजवस्तुहरू अथवा हतियार फेला परेमा गरिने सर्च। त्यस्तै गरी निलिङ पोजिसनमा र प्रोन पोजिसनमा हामीले सर्चको कारवाही गर्न सक्छौँ। बडी सर्च अर्थात् शरीरको तलासी लिन हामीले ध्यान दिनुपर्ने कुरा के छ भने सस्पेक्ट अथवा शङ्कास्पद व्यक्तिको बडीलाई 2 भाग गर्नुपर्छ। जस्तै यो अगाडिबाट भाग यो ठ्याक्कै 2 पार्ट गर्ने, यो एउटा पार्ट, यो यतापट्टि अर्को पार्ट। त्यस्तै गरी यहाँ पनि ठ्याक्कै यसरी 2 भाग गरेर हामीले गर्नुपर्छ। यसरी सर्च गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने मेटिकुलसली र मेथोडोलोजिकली अथवा सूक्ष्म रूपले तरिकाबद्ध सर्च गर्नुपर्छ। त्यो तरिकाबद्ध भनेको के हो भने हामीले यदि माथि टाउकोबाट सुरु गरेका छौँ भने खुट्टामा गएर समाप्त पार्ने। त्यस्तै गरी यो कुनै घातक चिजवस्तु अथवा घोस्ने बिजाउने चिजवस्तुहरूले असर नपरोस् अथवा हार्म नगरोस्, क्याजुअल्टी नहोस् भन्नको लागि हामीले यसरी यो सुमसुम्याउने भन्दा पनि ब्याटिङ डाउनको हिसाबले हामीले सर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला स्ट्यान्डिङ पोजिसनमा बडी सर्च अथवा शरीरको तलासी गर्ने तरिका। रोक्नुहोस्, हामी नेपाल परे हात देखाउनुहोस्, तपाईँको आइडी देखाउनुहोस्। तपाईँको आइडीले नेपालले सहयोगको लागि धन्यवाद है। रोक्नुहोस्, हामी नेपाल प्रहरी हात देखाउनुहोस्, पछाडि फर्किनुहोस्। तपाईँलाई हामी सर्च गर्न गइरहेका छौँ। तपाईँको शरीरको तलासी लिँदैछ, केही शङ्का होइन? यहाँबाट बडी सर्च अथवा शरीरको तलासी लिँदा ध्यान दिनुपर्ने कुराहरू के छ भने यसरी हामीले 4 पोइन्ट अफ कन्ट्याक्टमा हामीले समाउने। खुट्टाको एउटा, घुँडाको दोस्रो, यो हातको पिच्छुले समाएको जस्तो 3 हो भने यो कुइनाको भाग चाहिँ 4वटा पोइन्ट अफ कन्ट्याक्ट यसरी समाउने। अब यसमा हामीले अर्को ध्यान दिनुपर्ने कुरा के छ भने जहिले पनि हाम्रो वेपन चाहिँ सस्पेक्ट अथवा शङ्कास्पद व्यक्तिको भन्दा पहुँचभन्दा बाहिर यसरी साइडपट्टि राख्नुपर्छ। अब यहाँ मैले अघि भने जस्तै, अघि व्याख्या गरेँ जस्तै यो शरीरलाई 2 भाग गर्नुपर्छ भने पहिला राइटपट्टिको भागलाई हामी सर्च गर्छौँ। सर्च गर्दा सबैभन्दा पहिला यो वेस्ट एरियामा सर्च गर्ने, एब्डोमिनलमा आउने, फेरि अगाडि जाने, चेस्ट एरियामा क्लियर गर्ने, फेरि ब्याक जाने, फेरि त्यस्तै गरी यो आर्म पिटमा जाने, त्यस्तै गरी ब्याक आउने। यो कलरहरू यसरी हामीले क्लियर गर्नुपर्छ। माथिल्लो राइटपट्टिको हामीले सर्च गऱ्यौँ भने त्यस्तै गरी अब लोवर पार्टमा सर्च गर्नु पऱ्यो भने आफ्नो भिजन सस्पेक्टमा हुने, सस्पेक्टको ध्यान आकर्षण चाहिँ प्रोटेक्सन एलिमेन्टले गरिरहेको हुन्छ। यो हात चाहिँ जुन ग्रिप छ यो चाहिँ नछोड्ने, बाँकी 2टा पोइन्ट अफ कन्ट्याक्ट अलिकति के गर्ने, यहाँबाट कन्ट्याक्ट माथि हुनु पऱ्यो र यस्तै गरी के गर्नु पऱ्यो, सर्च गर्नु पऱ्यो। यसरी तल्लो भागमा सर्च गर्ने। यति भइसकेपछि यो सकिसकेपछि अब हामीले गार्ड चेन्ज गर्छौँ। गार्ड चेन्ज गर्ने बेला यसमा अझ ध्यान दिनुपर्ने कुरा के छ भने यतिकै हात ट्वाट्टै छोड्नु हुँदैन। किन हुँदैन भने चाहिँ मैले हात यसरी मैले कन्ट्रोलको काम गरिरहेको छु। हात छोड्ने बित्तिकै सस्पेक्टले अथवा शङ्कास्पद व्यक्तिले के सोध्छ भने अब मेरो काम सकियो भनेर उसले मुभमेन्ट गर्न सक्छ, हरकत गर्न सक्छ। त्यो भएर हामीले के गर्नुपर्छ भने यो हातलाई जस्ताको त्यस्तै राखेर यो गार्ड चेन्ज गर्नु र यहाँपट्टिको हात एकैचोटि यहाँ समाउनु, एकसाथ हुनुपर्छ। यसरी हामीले अर्को हातमा यसरी ग्रिप गरिसकेपछि फेरि अघिकै प्रक्रिया दोहोऱ्याउने। स्मल अफ द ब्याक, वेस्ट एरिया जाने, फेरि ब्याक आउने, एब्डोमिनलमा सर्च गर्ने, ब्याटिङ डाउनमा, त्यस्तै गरी फेरि ब्याक जाने, यो आर्म पिट हुँदै
फेरि कहाँ आउने माथि कलरसम्म आउने। यति भइसकेपछि अब लोवर पार्टमा फेरि जानु पऱ्यो भने अघिकै मुताबिक ठ्याक्कै आई कन्ट्याक्ट सस्पेक्टतर्फ हुनु पऱ्यो र यसरी प्याटिङ डाउन हुँदै के गर्ने सर्च गर्ने। यति सर्च सकिसकेपछि अब केही पनि शङ्कास्पद चिजवस्तुहरू यदि फेला परेनौँ भने यतिकै चट्टै छोड्ने, उहाँलाई अगाडि फर्किनुहोस् भन्ने। ल तपाईँले हामीलाई सहयोग गर्नुभयो, सर्चमा सहयोग पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यताबाट रोक्नुहोस्, हामी नेपाल प्रहरी, हात देखाउनुहोस्, दाहिने फर्किनुहोस्, भित्तामा जानुहोस्, भित्तामा हात राख्नुहोस्, हात अलि फैलाउनुहोस्, खुट्टा अलि पछाडि गर्नुहोस्, खुट्टा अझै फैलाउनुहोस्, अझै फैलाउनुहोस्, अब नचल्नुहोस्। तपाईँलाई हामी सर्च गर्दैछौँ, केही शङ्का होइन? यसरी ल्याटरल अप्रोच आइसकेपछि अगेन्स्ट वालमा अथवा भित्तामा हात राखेर हामीले जुन सर्च गर्छौँ, बडी सर्च गर्छौँ, त्यसमा यसरी सेम प्रक्रिया अघिकै यसरी समाइसकेपछि बडीलाई दुई भाग गर्ने, वेपन जहिले पनि बाहिरपट्टि परेको हुनु पऱ्यो, सस्पेक्टको पहुँचभन्दा बाहिर हुनु पऱ्यो र यस्तै गरी सबैभन्दा पहिला वेस्ट एरियामा सर्च गर्ने, वेस्ट एरियामा सर्च गर्ने, अनि यो पछाडिको स्मल अफ द ब्याकमा सर्च गर्ने, फेरि ब्याक जाने, यो चेस्टको भागमा सर्च गर्ने, फेरि प्याटिङ डाउन हुँदै पछाडि ब्याक आउने, ब्याकमा एब्डोमिनल एरियामा चाहिँ सर्च गर्ने, फेरि त्यो ब्याक आउने, ब्याक आइसकेपछि आर्मपिट हुँदै यो हात हुँदै नेकसम्म जाने। अब यो माथिको पार्टमा चाहिँ हामीले सर्च भ्यायो भने अब लोवर पार्टमा जानुभन्दा अगाडि एकचोटि आफ्नो प्रोटेक्सनसँग चाहिँ हामीले के गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ। यदि कम्युनिकेसन भइसकेपछि अब लोवर पार्टमा जाने बेलामा त्यही उसको सस्पेक्ट अथवा शङ्कास्पद व्यक्तिको टाउकोमा चाहिँ उसको आँखामा निगरानी गरिराख्ने, यहीँबाट चाहिँ अब लोवर पार्टमा के गर्ने, सर्च गर्ने। यसो अब यति सर्च लोवर पार्टमा सर्च भइसकेपछि अब यहाँबाट हामीले के गर्नुपर्छ, गार्ड चेन्ज गर्नुपर्छ। गार्ड चेन्ज गर्दाखेरि यो हात चाहिँ हामीले छोड्नु हुँदैन। हात छोड्यो भने यसले सस्पेक्टले मेरो काम सकियो भनेर हरकत थप गर्न सक्छ। त्यो कन्फ्युज नहोस् भन्नको लागि चाहिँ यो लगाव नटिकोस् भन्नको लागि यसै गरी यहाँबाट ठ्याक्कै गार्ड चेन्ज गर्ने र अर्को हातमा चाहिँ यसै गरी समाइहाल्ने। यसरी हामीले यताबाट गार्ड चेन्ज गरिसकेपछि प्रक्रिया अघि जस्तै स्मल अफ द ब्याक, एब्डोमिनल एरिया, ब्याक, चेस्टको एरिया, फेरि ब्याक, आर्मपिटको एरिया, फेरि ब्याक, नेकसम्म। माथिको पार्ट सकिसकेपछि अब लोवर पार्ट प्रक्रिया अघि जस्तै। अब यति सर्च भइसकेपछि हामीसँग केही पनि भेटिएन भने उहाँलाई फर्काउने। तपाईँले हामी नेपाल प्रहरीलाई सर्चमा सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। रोक्नुहोस्, हामी नेपाल प्रहरी, हात देखाउनुहोस्, दाहिने फर्किनुहोस्, भित्तामा जानुहोस्, भित्तामा हात राख्नुहोस्, हात अलि फैलाउनुहोस्, खुट्टा अलि पछाडि गर्नुहोस्, खुट्टा अझै फैलाउनुहोस्, अझै फैलाउनुहोस्, अब नचल्नुहोस्। तपाईँलाई हामी सर्च गर्दैछौँ, केही शङ्का होइन? पिस्टल फाउन्ड, अब नचल। भित्तामा जानु, अर्को हात दिनुहोस्। यसपछि नेलिङ पोजिसनमा सर्च गर्ने तरिका प्रायः जसो सामान्यतया नेलिङ पोजिसनमा ह्यान्डकफ लगाइसकेपछि सर्च गर्नुपर्ने हुन्छ। यदि सस्पेक्ट अथवा अपोनेन्ट अर्थात्
शङ्कास्पद व्यक्ति नन कम्प्लायन्ट छ भने पहिला हतकडी लगाउने अनि त्यसपछि मात्रै हामीले सर्च गर्नुपर्दछ। रोक्नुहोस्, हामीले पार गरेर आज गाउँ पछाडि फर्किनुहोस्, जमिनको मुना टेक्नुहोस्, क्रस गर्नुहोस्, हात टाउको माथि राख्नुहोस्, औँला लक गर्नुहोस्, टाउको माथि माथि टपमा राख्नु, हात अझै टपमा, अब नचल्नुहोस्, तपाईँलाई ह्यान्डकप लाउने शङ्का। यसरी हामीले ह्यान्डकफ लगाइसकेपछि यो सस्पेक्ट भनेको नन कम्प्लायन्ट हो। सर्च गर्नुभन्दा अगाडि हामीले ह्यान्डकफ लगायौँ। अब यसपछि सर्च गर्नुपर्दाखेरि हात त्यसरी छिराउने तलबाट अनि आफ्नो सजिलो। अब सबैभन्दा पहिला यो वेस्ट एरियामा सर्च गर्ने, त्यसपछि यो स्मल अफ द ब्याकमा गर्ने, अनि यो ब्याकमा पुरै गर्ने एब्डोमिनल एरिया, त्यसपछि फेरि अगाडि जाने चेस्ट एरियामा सर्च गर्ने, फेरि ब्याक आउने अनि त्यस्तै गरी यो आर्मपिट एरियामा सर्च गर्ने। यति भइसकेपछि फेरि गार्ड चेन्ज गर्ने, हात त्यसै गरी माथि राख्ने, फेरि त्यस्तै गरी वेस्ट एरियामा स्मल अफ द ब्याक, फेरि ब्याक जाने चेस्ट एरियामा, ब्याक आउने, त्यस्तै आर्मपिट एरिया, हात सर्च गर्ने। प्रायःजसो यहाँनिर हामीले सर्च गर्दाखेरि डिटेल सर्च भन्दा पनि हेस्टी अथवा सर्ट सर्च गर्नुपर्ने हुन्छ। यस पश्चात सोही बमोजिम सस्पेक्टलाई खुट्टा खोल्नुहोस्, सपोर्ट गर्ने, मेरो 3 गन्तीमा माथि जमिनमा उठ्ने। क्लियर? ल 1 2 3 अप। यसै गरी प्रोन पोजिसनमा अर्थात् भुइँमा सुताएर सर्च गर्दा पनि सस्पेक्टको अवस्था अनुसार प्रायःजसो नन कम्प्लायन्ट छ भने पहिला ह्यान्डकफको प्रयोग गर्ने अनि बल्ल हामीले सर्चको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। रोक्नुहोस्, नेपाल पुलिस हात देखाउनुहोस्, पछाडि फर्किनुहोस्, हुन भुइँमा टेक्नुहोस्, पक्क सोध्नुहोस्, हात तन्काउनुहोस्, दाहिने बायाँ, हातखेला माथि आकाशतिर। तपाईँलाई हामी ह्यान्डकफ लाउनु केही शङ्का होइन? यसरी शङ्कास्पद व्यक्तिलाई हामीले जुन नन कम्प्लायन्ट छ त्यसलाई ह्यान्डकफ लगाइसकेपछि सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्दा यसको प्रक्रिया के छ भने यो दुईटै घुँडामध्ये पहिला चाहिँ बायाँ खुट्टाको घुँडालाई स्मल अफ द ब्याकमा राख्ने, दाहिने हातले पहुँच नजिक होस् भन्नको निमित्त प्याटिक डाउनमा यहाँ माथिल्लो भाग सर्च गर्ने। यति अगाडिको भाग सर्च गरिसकेपछि दाहिने खुट्टा गर्दनमा च्याप्ने र त्यसपछि हात उठाउने अनि अगाडिको भाग सर्च गर्ने। खुट्टा दिनुहोस्। यो खुट्टाको भागमा विशेष गरी मोजा लगाएको ठाउँमा चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। अर्को खुट्टा दिनुहोस्। अब यसरी पछाडिको भाग सर्च भइसकेपछि अब यो अगाडिको भाग सर्च गर्नको निमित्त
यहाँनिर के ध्यान दिनुपर्छ भने सस्पेक्टलाई असर र बल नपरोस् भन्नुको निमित्त ह्युमन राइट्सको ख्याल पनि गर्नुपर्छ हामीले। यस्तो अवस्थामा चाहिँ यो दुईटै ह्यान्डकफ लगाएको हातलाई बाहिरपट्टि निकाल्ने आफूपट्टि र यो घुँडालाई चाहिँ के गर्नुपर्छ, जमिनमा टेक्नुपर्छ, ताकि अब उसको ढाडमा मैले टेकेको पनि छैन। अब यो बिचको भागबाट हामीले टेक्यौँ भने अब उसलाई असर पनि परेको छैन, हामीलाई सजिलो पनि हुन्छ। अब यसै गरी हामीले के गर्ने, सस्पेक्टलाई आफूतिर फर्काउने। पुरै फर्काइसकेपछि अघि हामीले पछाडिको भाग सर्च गऱ्यौँ भने अब चाहिँ अगाडिको भागमा चाहिँ त्यसै गरी प्याटिङ डाउन यसरी सर्च गर्ने। अब यहाँबाट अगाडिको भाग, विशेष गरी यहाँनिर यो ग्रोइन एरिया भन्छ, यो भागमा चाहिँ हामीले मजाले सर्च गर्नुपर्छ। यति भइसकेपछि दुवै भाग हामीले पछाडिको भाग र अगाडिको भाग सर्च भइसकेपछि अब यसपछि माथि जमिनमा उठाउनुपर्छ। जमिनमा उठाउँदाखेरि यो गर्दनमा हात राख्ने, दाहिने हात बायाँ हातले पाखुरामा समाउने र जमिनमा बसोस् भन्ने, बिस्तारै खुट्टा पनि माथि र जमिनमा बस्नुहोस्, आफ्नो खुट्टा पनि उठाउने र दुईटै खुट्टा तन्काउनुहोस्, बायाँ खुट्टा खुम्च्याउनुहोस् र मेरो बायाँ खुट्टा मेरो 3 गन्तीमा माथि जमिनमा राख्नु होला। 1 2 3 अप। यसरी रोटेट घुमाएर हामीले सस्पेक्टलाई माथि उठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई के हुन्छ भने सस्पेक्ट अथवा अपोनेन्ट चाहिँ हामीले भनेको जस्तै मान्ने खालको हुँदैन। केही कुरा जानकारी नभए पनि हुनसक्छ। अर्को कुरो उसले के गर्छ, पुलिसलाई मन नपराउने हिसाबले पनि हुँदैन, म यो मान्दिनँ भन्ने हिसाबले पनि जस्तै गर्न। यदि त्यस्तो स्थिति आयो भने के गर्ने भन्दा तल खुट्टा टेक, भुइँमा सुत्ने, हात फैलाउने, हत्केला आकाशतिर। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि